यो नमुना प्रश्न 2076 सालको सेट बी को क्वेसन नम्बर 18 हो है। यो हाम्रो नमुना प्रश्न छ नि त 2076 सालको सेट बी को 18 मा छ यो, र यसलाई म समाधान गर्न खोजिरहेको छु र यस्तै प्रकारको मैले पहिला पनि समाधान चाहिँ गरिसकेको छु है। यो रिपिट पनि हुन्छ। फ्रम द फलोइङ बाइभेरिएट फ्रिक्वेन्सी टेबल find out if there exists any relationship between advertisement expenditure चाहिँ in 100 मा छ and sales revenue चाहिँ 1000 मा छ भनेपछि यसलाई r को मान निकाल्नु पर्यो हैन। कोरिलेसन कोएफिसिएन्ट हो नि त रिलेसनशिप भनेको त। and test the significance of the result भनेको यसलाई PE बाट जानु पर्यो, प्रोबेबल एरर बाट गएर अनि यसलाई हामी चेक गर्नु पर्यो। r को मान चाहिँ 6PE भन्दा ठुलो छ भने सिग्निफिकेन्ट हुन्छ, 6PE भन्दा ठुलो भएन बराबर भयो वा सानो भयो भने यो चाहिँ इनसिग्निफिकेन्ट अथवा नट सिग्निफिकेन्ट लेख्नु पर्ने हुन्छ। अल्सो एस्टिमेट सेल्स रेभिन्यू व्हेन एडभर्टाइजमेन्ट इज 40,000। अब यो 40,000 चाहिँ हाम्रो एक्सपेन्डिचर भएको बेला चाहिँ सेल्स रेभिन्यू कति हुन्छ भनेको छ। त्यसकारणले हामीले यसमा एडभर्टाइजमेन्ट दिएको हुनाले हामीले एडभर्टाइजमेन्टलाई x मान्नु पर्यो, सेल्स रेभिन्यूलाई y मान्नु पर्यो क्या। यसलाई दिएको भेल्युलाई x माने, निकाल्नु पर्ने भेल्युलाई y माने। त्यसो हुँदा यसको इक्वेसन के हुन्छ, y माइनस y बार इक्वल टु b सब y x अनि x माइनस x बार। यस्तो टाइपको हाम्रो इक्वेसन यो चाहिँ हाम्रो इस्टिमेटिङ इक्वेसन आउँछ। अनि भरे x को ठाउँमा हामीले कति राख्नुपर्छ 40,000। तर यो भनेको एडभर्टाइजमेन्ट रहेछ, एडभर्टाइजमेन्ट चाहिँ 100 मा दिएको छ अनि त्यसलाई 100 मा दिएको हुनाले यो 40,000 लाई चाहिँ भरे कति लेख्नु पर्यो, यसलाई पनि दुईटा जिरो चाहिँ हामीले हटाइदिनु पर्यो, 400 राख्नु पर्यो x को ठाउँमा। किन भन्दाखेरि एडभर्टाइजमेन्ट त 100 मा छ नि त, दुईटा जिरो कोषमा राखेपछि हामीले पनि दुईटा जिरो कोषमा राख्नु पर्यो। अब यहाँ खास के गर्नुपर्छ भन्ने कुराहरुमा छलफल गरौँ पहिला है। अब हामीले x लाई एडभर्टाइजमेन्टलाई x मानौं अनि सेल्सलाई हामीले y मानौं। अब हामीले यसको तालिका बनाउँदा चाहिँ कस्तो गर्नुपर्छ भने 1 2 3 4 5 अनि हामीले 4 थप्नु पर्यो। भनेपछि जब 9 वटा हुनु पर्यो, यसको कोलम चाहिँ 9 वटा अनि यसको रो 1 2 3 4 5 अनि हामीले फेरि 4 थप्नु पर्यो। भनेपछि यता पनि 9 हुनु पर्यो हैन, 9 वटा हुनु पर्यो है। ल अब म यहाँ देखाउँदैछु यसको एडभर्टाइजमेन्टलाई चाहिँ हामीले x मानौं। यो हाम्रो 2076 सालको सेट बी को है क्वेशन नम्बर 18 छ। यसमा अब लेट एडभर्टाइजमेन्टलाई एडीभी गरौँ न, यसलाई हामीले x मान्ने अनि सेल रेभिन्यूलाई छोटकरीमा सेलमा त्यसलाई y मानौँ न। अब यसपछि हाम्रो के हुन्छ भन्दाखेरि यो बाइभेरिएट टेबलमा चाहिँ यसलाई यसो गरौँ, u भनेको x माइनस a बाई h अनि v भनेको y माइनस b बाई k, यो पनि राखिहालौँ है। अब यसको सबैभन्दा राम्रो तालिका चाहिँ कसरी खिच्नु राम्रो हुन्छ भने नि एउटा आइडिया सिक्ने त हो हैन। जस्तै हामीले यहाँ माथि हैन यसरी बनाउँ, यहाँ सुरुमा यो कपीको लाइनले पनि मिलाउँछ हैन। यसलाई अलिकति बढी ठाउँ छोड्दियौँ अनि त्यसपछि यसलाई कतिसो गरौँ हैन। यसलाई यसरी यो 3 भयो। अब यसको यतातिर पनि यतातिर एज छेउ भयो कि अनि दुईटा मात्रै तान्दियौँ न यसलाई हैन। यतातिर मिलाउँ यसलाई यसरी हैन, यसरी दुईटा मात्रै तान्दियौँ यसलाई, यति गर्दियौँ कि यसलाई हैन। यसलाई यसो गरेपछि चाहिँ हाम्रो कस्तो भने यहाँ पनि दुईटा रो भयो अनि यहाँ दुईटा कोलम भयो। यति गरिसकेपछि तिमीले यसलाई चाहिँ यसै गर्दैपछि बाँकी आइडिया चाहिँ एकदम मजाले आउँछ। यति गरेपछि अब हाम्रो जस्तो एडभर्टाइजमेन्टहरु क्लास इन्टरभलमा छ भने यसलाई आधा गर्नु पर्यो, यसलाई पनि आधा गर्नु पर्यो, होइन भने परेन है। त्यो म भन्दै जान्छु। अब हामीले यस्तो जब 9 वटा चाहिन्छ अनि यसको 5 वटा हामीले 4 थप्नु पर्यो भनेपछिलाई हामीले 8 वटा चाहियो नि त हैन। यो चाहिँ आफूले मिलाएर जस्तो यसरी 1 यसो 2 त्यस्तै यहाँ 3 हैन 4 5 हैन 6 त्यो आफूले मिलाऊ है। यो अब ठुलो छ यस्तो 6 1 कि 8
यसो गर्दाखेरि जब 9वटा कोठा भयो है जब 9वटा कोठा भयो नि त 1 2 3 4 5 6 7 8 9वटा कोठा भयो हैन अब यसलाई पनि त्यस्तै गर्नु पर्यो फेरि हामीले 8वटा तान्नु पर्यो है 8वटा हैन जस्तो 1 अनि यसलाई 2 अनि त्यसपछि यो 3 अनि यहाँ 4 अनि यहाँ 5 अनि यहाँ 6 अनि यहाँ 7 हैन अब यो 8 ले चाहिँ ठ्याक्कै 9वटा कोठा बनाउँछ अनि एउटा चाहिँ क्लोजिङ गरिदिउँ न लास्टमा क्लोजिङ गरिदिउँ त्यसले त राम्रो देखिन्छ यसो गरेपछि हाम्रो एकदम छिटो भयो क्या यसलाई यसो गरेपछि यसो छिटो हुन्छ है अब यसपछि हाम्रो यहाँनिर हेर्नुपर्छ है जस्तै हाम्रो यो एडभर्टिजमेन्टमा पनि क्लास इन्टरभल छ अनि यो सेल्समा पनि क्लास इन्टरभल छ जस्तो मानौँ न एडभर्टिजमेन्टमा क्लास इन्टरभल छैन भने चाहिँ यसलाई हाफ गर्नु पर्दैन क्या त्यति चाहिँ हाफ गर्नु पर्दैन त्यति राख्नुपर्छ अहिले त हाम्रो क्लास इन्टरभल छ त्यसले यसलाई अब हामीले हाफ गर्छौँ है अब चाहिँ हाफ भनेको मतलब यसलाई पनि आधा बनाउनु पर्यो होइन यसलाई यसरी आधा बनाऊ होइन यसलाई यसरी आधा बनाऊ अनि यो माथिकोलाई पनि आधा बनाऊ होइन यो आफ्नो सरहरूले सिकाउने टेक्निक हो यो त एउटा आइडिया नै हो होइन यसरी हाफ बनाऊ अब हाम्रो यो मैले के लेखेको थिएँ एडभर्टिजमेन्ट एडिभी मात्र लेखेँ मैले एडिभी लेखेँ अनि यसलाई मैले एक्स लेखेँ होइन यसलाई मैले के लेखेँ सेल लेखेँ यसलाई मैले वाई लेखेँ अब यसपछि यो एक्स हुनाले यतातिर यु यो वाई हुनाले यतातिर भी लेख्नु पर्यो हाम्रो यतातिर एक्स छ यतातिर यु वाई छ यतातिर भी लेख्नु पर्यो है अब हाम्रो सेल्समा कति छ यहाँ एडभर्टिजमेन्टमा 0 40 40 80 होइन 80 120 120 160 र 160 देखि 200 मा छ है अब यसको मिड पोइन्ट यसलाई जोड्दा 2 ले भाग गरौँ न यो 20 आउँछ यो 60 आउँछ अनि यो 100 आउँछ यो 140 हुन्छ यो चाहिँ कति हुन्छ 180 चाहिँ हुन्छ है अब हाम्रो यताको काम सकौँ त ल यु को मान 1 2 3 4 5 ठ्याक्कै यो त बिजोडी रहेछ है 1 2 3 4 5 हुनाले यो 100 राखौँ न हैन a को मान 100 राखौँ अनि यो कतिको फरक रहेछ h भनेको 40 को फरक हैन अब x भनेको 20 भनेपछि हामीले 20 बाट 100 गर्दाखेरि हैन यो त यसरी गर्ने त हो हैन जस्तो 20 माइनस 100 बराबर जति आउँछ 40 ले भाग गर्दा त -2 हो हैन अनि यहाँ -2 यसरी आउँदै जान्छ कि अब हैन त्यसपछि अब x को मान 60 राख्यो भने -1 x को मान 100 राख्यो भने 0 140 अनि +1 अनि +2 यो त यसरी बस्यो यताको सकियो अब सेल तिर लागौं त 0 50 50 100 अनि 100 150 अनि 150 200 अनि यो 200 अनि 250 है अब यसको नि हाफ निकालौं न यसको हाफ कति छ 25 हुन्छ यो 75 हुन्छ हैन अब यसलाई एवं प्रकार सबैलाई अब 75 मा अब यो चाहिँ 50 को फरक छ है 125 हैन त्यसपछि 175 अनि त्यसको फेरि गर्यो भने यो 225 हुन्छ है अब यो पनि 1 2 3 4 5 बिजोडी भयो नि त अब b को मान 125 यो 50 को फरकमा छ है अनि यसलाई पनि गर्दाखेरि अब हाम्रो सेम आउँछ हैन जस्तो अब 25 माइनस 125 हैन माइनस 125 जति आउँछ 25 ले अनि यसलाई 50 ले भाग गर्यो भने त -2 आइहाल्यो हैन यो -2 -1 0 1 2 भएर आइहाल्छ किनभने तिमीले y को मान 25 बाट 125 घटाएर
50 ले भाग गर्दा -2 y को मान 75 माइनस 125 गरेर 50 ले भाग गर्दा -1 y को मान कुनै 125 राख्दा 0 यो त यसरी बस्छ नि त। अब यहाँ राखौँ है त, यसको फ्रिक्वेन्सी राखौँ है त। अब यो अलि तल 12 रहेछ अनि यो 2 छैन है। अब अर्को यो 6 अनि यो 18 8 1 यो छैन। अब यसको कति छ 8 अनि 4 10 अनि फेरि 10 1 अर्को छैन, यहाँ छैन हैन। फेरि कति छ 5 अनि 2 2 2 रहेछ अनि अर्को यहाँ फेरि कति छ यहाँ भनेपछि यहाँ 1 छ है। अर्को चाहिँ यहाँ 1 छ अनि फेरि त्यसपछि 1 हैन छैन, यहाँ ग्याप रहेछ, यहाँ यसको छैन अनि पछि 1 4 1 3 यो चाहिँ अब चेक गर्नुपर्छ है, यो चाहिँ होइन है हैन। भनेपछि हाम्रो यस्तो आयो। अब एउटा यहाँ धेरै कन्फ्युज हुन्छ है। अब भाइ बहिनीले प्रायः यतातिर भी लेख्छ, त्यो होइन, भरे x को मान जति त यता आउँछ, भरे यता आउँछ कि अनि यसलाई सो गर्नको लागि अब यसलाई चाहिँ यताले यो तल्लो चाहिँ लेख्नुपर्छ क्या। यहाँनिर f हुन्छ अनि fu अनि fu स्क्वायर अनि fu v हुन्छ यहाँ। अनि यो डाउन यो चाहिँ v को मान आउँछ, fv स्क्वायर fuv यो चाहिँ यसरी आउँछ क्या। यो चाहिँ यो तलतिर चाहिँ y को मान आउँछ, यता चाहिँ x को मान जान्छ, त्यही कारण u को मान जति यता आउँछ v को मान जति यता आउँछ है। अब यसलाई जोड्ने काम गरौँ है त। अब यो जोड्दा कति हुन्छ त 20 26 हैन, यो हाम्रो 26 हैन। अब यसलाई 20 यसलाई यो 30 20 अनि यो 30 अनि यसलाई जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 20 24 हैन, 20 24। अब यो कति हुन्छ नि 14 अनि यो जोड्दा 6, फेरि यसै जोड्नु पर्यो। यो कति हुन्छ 14 हैन, जोड्नु पनि पाइन्छ 6 + 18 हैन, यो 9 भनेपछि यो 33 अनि यता पनि जोड्दाखेरि 8 4 12 + 21 यो फेरि 33 अनि त्यसपछि 6 5 11 हैन, 4 5 यो 9। अब यो चाहिँ दुवैतर्फ जोड्दै एउटै आउनुपर्छ है। 14 + 33 + 33 11 + 9 100। अब ठाडो जोडौँ त 26 30 24 14 + 6 यो पनि 100। यो चाहिँ दुवैतर्फ जोड्दाखेरि 100 भयो क्या, n को मान चाहिँ 100 भयो। अब त्यसपछि आयो fu, f भनेको 26 u भनेको चाहिँ कति छ त -2। अब यसलाई चाहिँ यसरी कन्फ्युज हुनु भएन हैन, यस्तो प्रकार जोड्नु पर्यो। f भनेको 26 अनि यसको u भनेको चाहिँ -2 -26 दुना 52 यो -30 यो 0 अनि यो 14 14 6 दुना 12 यो सकियो। अब fu स्क्वायर भनेको चाहिँ fu ले u लाई गुणा गर्नु पर्यो क्या। fu भनेको -52 अनि u भनेको -2, यो -52 भनेको fu हैन, यो fu ले यसलाई गर्दाखेरि माइनस माइनस प्लस 2 दुना 4 5 104 यो -30 भइहाल्यो 0 14 14 12 दुना 24 है। अब यसैले फेरि आउँदाखेरि अब ठाडो फेरि f भनेको 14 v भनेको -2 है, -14 दुना 28 अनि -33 यो 0 11 11 11 9 दुना 18 अनि fv स्क्वायर, fv ले v लाई गर्नु पर्यो माइनस माइनस प्लस 28 दुना 56 माइनस माइनस प्लस 33 0 11 11 18 दुना 36 है, 18 36।
अब एफयुभी को मान चाहिँ हामीले तीनटालाई गुणा गर्नु पर्यो क्या। अब एफयुभी भनेको तीनटालाई एफयुभी जस्तै यसरी यसलाई गुणा गर्दाखेरि यसको एफ भनेको 12, यु भनेको -2, भी भनेको -2, यसलाई यो तीनटालाई गुणा गर्नु पर्यो क्या। एफ यु अनि भी यो एल आकारमा गुणा गर्नु पर्यो क्या। एफ भनेको 12, यु भनेको -2, भी भनेको -2। अब माइनस माइनस प्लस 2 2 4, 12 चौको यो 48। अब फेरि यहाँ आयो एफ भनेको 2, भी यु भनेको -1, भी भनेको -2, माइनस माइनस प्लस 2 1 2, 2 2 4। अब यसलाई पढ्दैन, यिनीहरूको एफ नै छैन, एफ छैन। अब यहाँ आउनु पर्यो है। अब फेरि एफ भनेको 6, यु भनेको -2, भी भनेको -1, माइनस माइनस प्लस 6 2 12। अब यहाँ आयो है। अब माइनस माइनस प्लस 18 1 18। अब यहाँ आएपछि एउटा अङ्क 0 भएपछि सबै 0, अनि यहाँ आएपछि 1 1 1, यसलाई गर्दाखेरि -1, यहाँ एफ नै छैन। अब यहाँ एउटा कुरा के सजिलो भने यो ठाडो सबै 0 छ नि त, अनि यो 0 भन्दा सबै 0 भइगयो नि। यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ। किनभने अब यस्तो हुन्छ त, तीनटालाई गुणा गर्नु पर्यो नि त। 8 2 -16 हुन्छ, 0 लाई गुणा गर्दा 0। अब 4 ले यसलाई गर्दा -4, 0 लाई गुणा गर्दा 0, -0 हुँदैन। 10 ले यसलाई गर्दा 0, यसरी। यसको एफ नै छैन है। अब यहाँनिर 5 5 1 5, यसलाई गर्दाखेरि -5। अब यहाँ पनि त्यस्तै भयो, यसलाई गुणा गर्यो, यहाँ त 0 रहेछ, अनि यहाँ आयो 2 1 2, 2 1 2। अब यहाँ आयो 2 2 4 1 4। अब यहाँ आयो, यहाँ एफ छैन, यसलाई गर्दा 2 1 2 -2। अब यो 0, यो 2 1 2। अब यो 3 2 6 2, यो 12, अनि यो 9। यति त हो, यो त अर्को लाइनमा त्यहाँ त गइगयो नि। अब हामीले यो तीनटालाई जोड्नु पर्यो, एफयुभीलाई जोड्नु पर्यो है। यो कोठा कोठामा भएकोलाई यसलाई जोड्नु पर्यो। यहाँ छैन, यहाँ छैन होइन। 20 60, यो 60, यो कोठामा भएको है। यसलाई जोड्दाखेरि 4 4 प्लस 18 माइनस 7, यो 15 होइन। यो आयो 15, यो त मेरो यो भएछ होइन। यो सबै 0 भइहाल्यो, अनि 2 2 4, 2 2 4 भनेपछि यो 3, अनि त्यस पछाडि यसको कति छ त 16। अब फेरि ठाडो पनि, अब कोठा कोठा भएको है। 12, यो 52। अब यो जोड्दा कति भयो भन्दाखेरि, अब यो जोड्दाखेरि चाहिँ ल अब फेरि जोड्नु पर्यो ल होइन। यसलाई जोड्दाखेरि चाहिँ अब कति भयो भन्दाखेरि कोठा कोठाको है 12 प्लस 18 माइनस 1 29। यो चाहिँ अब मिल्नु पर्यो, त्यो मिलेन भने चाहिँ हुँदैन नि छ। यो भनेपछि +1 कोठाभित्र भएको यो र यो काटियो, यो कति भयो त हाम्रो 12 है। अब पहिला चाहिँ यसलाई जोड्नु पर्यो, समेसन एफयुभी समेसन एफयुभी। यो चाहिँ उल्टै आउनु पर्यो क्या। 52 प्लस 29 प्लस 1 प्लस 12, यो 94 आयो है। अब यता हेरौँ त, 60 प्लस 15 प्लस 3 प्लस 16, त्यहाँ पनि 94 आयो भनेपछि यो बराबर आएपछि मिल्यो क्या। यता पनि 94 आयो हाम्रो, यता पनि 94 आएपछि हामीले यसलाई यस्तो लेख्ने चलन पनि छ क्या। भनेपछि हाम्रो हिसाब गरेर चाहिँ मिल्दैछ है भनेको क्या। त्यसपछि अब बाँकीलाई पनि सार्नु पर्यो होइन। एफ यो यु है, यो यु स्क्वायर। अब 12 प्लस 14 माइनस 30 माइनस 52 माइनस 56 है। यो राम्ररी हेरौँ है, माइनस 56। अब 24 प्लस 14 प्लस 30 प्लस 104 भनेको यो 172।
है 172 अनि यो के हुन्छ समेसन एफभी स्क्वायर अब 18 प्लस 11 माइनस 33 माइनस 28 भनेपछि यो माइनस 32 यसले काम चाहिँ गरौँ है माइनस 28 माइनस 33 प्लस 11 18 माइनस 32 अनि अर्को जाँदाखेरि 56 प्लस 33 प्लस 11 प्लस 36 136 यो तल चाहिँ 136 भयो हाम्रो है यो माथिको माइनस 32 भयो र यो चाहिँ हाम्रो 136 भइरहेछ अब कुरा यो हामीलाई आर को मान निकाल्नु पर्यो हैन रिलेसन त आर को मान निकाल्दाखेरि यो आर है यो त कोरिलेट कोएफिसिएन्ट हो नि त हैन n समेसन एफयुभी माइनस समेसन एफयु समेसन एफभी बाई रुट ओभर n समेसन एफयु स्क्वायर समेसन एफयु को होल स्क्वायर मल्टिप्लाई रुट ओभर n समेसन एफभी को स्क्वायर समेसन एफभी को होल स्क्वायर यो नै यो चाहिँ भी है अब n भनेको 100 समेसन एफयुभी 94 माइनस समेसन एफयु माइनस 56 समेसन एफभी माइनस 32 का मुनि n भनेको 100 एफयु स्क्वायर 172 माइनस समेसन एफयु माइनस 56 को स्क्वायर रुट ओभर फेरि 100 समेसन एफभी स्क्वायर 136 अनि त्यसपछि यो आयो माइनस 32 को होल स्क्वायर अब यसलाई हामीले साइन्टिफिक क्याल्कुलेटर युज गर्दाखेरि एकैचोटि आउने हुन्छ है अब यो त हाम्रो 94 मल्टिप्लाई 100 भनेको त 9400 भइगयो माइनस माइनस प्लस प्लस माइनस माइनस अनि ब्राकेट भित्र 56 बिग्रियो भने बीएस 56 मल्टिप्लाई 32 ब्राकेट बन्द भनेपछि यो कति छ 7608 अब यसको हरमा 100 अब 100 गुना 172 बराबर माइनस ब्राकेट भित्र माइनस 56 ब्राकेट बन्द एक्स स्क्वायर हाल्यो जति आउँछ अनि एक्स को पावर वाई कहाँ छ यहाँ भन्छ हैन एक्स को पावर वाई हाल्यो यहाँ भन्छ त एक्स को पावर वाई अनि 0.5 हात दिएपछि यसको वर्ग 118.59 यसको पालो आयो हैन यसलाई 136 पछाडी दुईटा 0 माइनस ब्राकेटमा माइनस 32 ब्राकेट बन्द एक्स स्क्वायर गर्यो जति आउँछ एक्स को पावर वाई 0.5 पछि यसको वर्गमूल आउँछ 112.14 मात्र राख्दैन भयो त अब यसलाई मेटादियो 7608 भागा एक एकवटा गर्दा पनि हुन्छ है जस्तो यसै 7000 हैन यसलाई एक गरेर जस्तो एक एकवटा गर्दा हुन्छ 118.59 तर बराबर अनि भागा 112.14 यसै गर्दा पनि भयो हैन अब यसरी आयो भने यो चाहिँ हाम्रो रङ भयो है अब यो 5.7 लेखेर त रङ हुन्छ यदि पावरमा आयो भने चाहिँ यसलाई फिक्स गर्नुपर्छ यसलाई फिक्स हालेर पोइन्ट भन्दा पछाडि कति निकाले ल 6 वटा निकाल्ने यति आयो क्या 0.5 हैन 72 आयो क्या 0.572 आयो यति आयो त अब हामीलाई सिग्निफिकेन्ट टेस्ट भनेको छ अब सिग्निफिकेन्ट टेस्ट भनेको त हामीले के निकाल्नु पर्यो अब पीई निकाल्नु पर्यो क्या हैन जस्तो अब हामीले यो सिग्निफिकेन्ट टेस्ट हैन यो सिग्निफिकेन्ट टेस्ट गर्नु पर्यो भने त हामीले त पीई निकाल्नु पर्यो पीई भनेको प्रोबाबेबल एरर त्यो भनेको 0.6745 मल्टिप्लाई हैन 1 माइनस आर स्क्वायर का पनि रुट ओभर n हुन्छ यो चाहिँ फर्मुला हो नि त अनि 0.6745 मल्टिप्लाई अनि 1 माइनस अब आर को मान कति आइरहेछ त हामीलाई आर को मान 0.572 को स्क्वायर रुट ओभर n भनेको 100 हैन
बराबर 0.6745 मल्टिप्लाई अब यसको मान फेरि 1 माइनस ब्राकेटमा हालौँ न 0.572 हैन यो अब मिस्टेक भने बीएस हाल्नु भयो 0.572 ब्राकेट बन्द स्क्वायर थिचेर बराबर हानेपछि आइहाल्छ 0.67 हैन अब यो पोइन्ट भन्दा पछाडि कति राख्ने त त्यसमा भर पर्छ है 100 को वर्गमूल 10 हुन्छ नि त अनि त्यसले चाहिँ अलिकति फरक पार्छ के 0.6745 7 हानेर 45 मल्टिप्लाई 0.6728 बराबर हैन भागा 10 गरेपछि यो मान चाहिँ कति आयो भन्दाखेरि 0.04 ल 5 राखौँ है त अब यसलाई 6 ले गुणाउनु पर्छ किनभने हामीले 6p को मान निकाल्नु पर्यो नि त 6p को मान निकाल्नु डाइरेक्ट यसलाई 6 ले गुणा गरिदियो के 6 ले गुणा गर्दा 0.272 आयो है यति आयो अब हाम्रो के काम आउँछ भने नि यसैको छेउमा r को मान लेखौँ न 0.572 अब यो दुईटाले तुलना गर्नु पर्यो यो भन्दा त r को मानै ठुलो छ नि त हैन r इज ग्रेटर देन 6pe यो भन्दा त r को मान ठुलो छ त्यस r को मान ठुलो भएको हुनाले r इज सिग्निफिकेन्ट लेख्नु पर्यो क्या सिग्निफिकेन्ट भनेको महत्त्वपूर्ण छ r इज सिग्निफिकेन्ट तर यो r को मान चाहिँ 6pe भन्दा सानो भयो वा बराबर भयो भने r इज नट सिग्निफिकेन्ट लेख्दा पनि छ इनसिग्निफिकेन्ट लेख्दा पनि हुन्छ क्या यो चाहिँ भयो है अब तिमीलाई के भने सरको भन्दाखेरि एस्टिमेट गर्नु पर्यो अथवा भ्यालु एडभर्टाइजमेन्टको मान 40,000 दिँदाखेरि सेल्स रिभेन्यू कति भनेको छ नि त अब लेट अब एउटा इक्वेसन छ नि त y माइनस y बार अनि b सब yx अनि x माइनस x बार अब यो चाहिँ हाम्रो एस्टिमेटिङ इक्वेसन हुन्छ अब यहाँबाट हामीले तीनटा कुरा निकाल्नु पर्यो है जस्तो x बार भनेको a प्लस समेसन fu बाई n मल्टिप्लाई h यो हाम्रो मिन निकाल्ने फर्मुला नि त अब a चाहिँ कति घटाएको छ हामीले 100 अनि समेसन fu हेर्नु भयो त fu भनेको चाहिँ -56 कामुनी 100 कामुनी 100 अब कतिले यसलाई भाग गरेको 40 ले यसरी भयो क्या अनि त्यस पछाडि अब यसलाई हामीले -56 लाई 40 ले गुणा गर्ने जति आउँछ 100 ले भाग गर्ने अनि प्लस फेरि 100 गरेपछि यसको मिन कति आयो 77.6 आयो क्या यसको मिन चाहिँ त्यति आयो क्या अब फेरि y बार निकाल्नु पर्यो अब b प्लस अनि समेसन fv बाई n मल्टिप्लाई k किनभने x लाई हामीले s ले भाग गरेछौं नि त हैन हामी यो त यहाँबाट लिने हो नि त यो यहाँबाट लिने हो नि त हैन हामीले x माइनस a बाई s गरेका छौं हामीलाई a ले घटाएको हुनाले a लाई जोड्नु पर्यो अनि s ले भाग गरेको हुनाले s ले गुणा गर्नु पर्यो अब यहाँ के गर्नु पर्यो b घटाएको हुनाले b लाई जोड्नु पर्यो अनि k ले भाग गरेको हुनाले k लाई गुणा गर्नु पर्यो k ले गुणाउनु पर्यो अब यसरी b भनेको 125 समेसन fv भनेको -32 n भनेको 100 k भनेको चाहिँ 50 बराबर फेरि -32 गुणा 50 बराबर जति आउँछ 100 ले भाग गर्दिने प्लस 125 यो चाहिँ 109 अब x को मिन 77.6 y को चाहिँ 109 आयो अब यसलाई निकाल्नु पर्यो b सब yx अब यसको काम आयो है अब पालो आयो हाम्रो b सब yx यसलाई रिग्रेसन कोएफिसिएन्ट अफ y अन x पनि भन्छ है अब यसको अंशमा चाहिँ सेम r को मान निकाले जस्तै हो हैन n समेसन fub माइनस समेसन fb समेसन यसरी हैन अब यसको हरमा चाहिँ नि यो पछाडी x छ अनि x को मान राख्नु पर्यो x को मान त u मा आइसक्यो है n समेसन fu स्क्वायर समेसन fu को होल स्क्वायर रुट राख्नु पर्दैन यो पछाडी x भयो भने
यो u को मान राख्नु पर्यो y भयो भने y को मान यदि पछाडि y थियो भने चाहिँ n समेसन fv स्क्वायर माइनस समेसन fv को होल स्क्वायर अनि मल्टिप्लाई अब yx छ नि त yx हुन्छ y ले हामीले के ले भाग गरेको y ले के ले अनि x लाई के ले गरेको s ले यसलाई चाहिँ यसरी गर्नु पर्यो क्या यो yx भएको हुनाले यो सजिलो यो yx हुनाले y ले चाहिँ अंशमा छ जस्तो गरेपछि y के अनि x भनेको s अब यो xy भयो x अनि y भयो भने s by k राख्नु पर्यो क्या यसको अगाडि y हुनाले अंशमा k यसको पछाडि x हुनाले पछाडि s अब यो त सेम r को मान जस्तै हो अघि कति आको छ हामीलाई 7608 अब यो त्यति नै लेख्नु पर्यो यो 7608 यसको मान राख्दा पनि त्यति नै आउँछ है n भनेको 100 समेसन fu स्क्वायर 172 अनि यो कति छ -56 को स्क्वायर के भनेको हामीले यसलाई कति नै भाग गरेको सोध्दाखेरि के भनेको 50 है के भनेको 50 s भनेको 40 50 का मुनि 40 अब एकचोटी यसको मान चाहिँ निकाल्नु त डाइरेक्ट पनि गर्दा चाहिँ हुन्छ हैन यसलाई के गर्नु पर्यो भन्दाखेरि अब यो भनेको 172 नै भएन 172 एक भनेपछि 172 लाई 100 ले भाग गुणा गर्नु पर्यो माइनस हेर्नु त -56 ब्राकेट बन्द स्क्वायर गर्दाखेरि यो हाम्रो कति आयो त भन्दाखेरि हेर्नु त फेरि यो 100 गुणा यसको वर्गमूल पर्दैन है अनि यति भयो अनि माइनस ब्राकेटमा फेरि माइनस यसो गर्यो हैन स्क्वायर गरेपछि अब थुप्रो जिरो आयो भने यसलाई हामी हटाउनु पनि सक्छौं अब यसलाई के गर्नुपर्छ शिफ्ट अनि फिक्स गर्यो भने सबै हट्छ है 14064 अनि 50 का मुनि 40 अब यसलाई यसको मान निकाल्दा यसो गरौँ न 7608 हैन 7608 गुणा 50 गरौँ न हैन बराबर भागा 40 गरौँ बराबर फेरि भागा 14064 गरौँ न हैन अब यो फेरि यो माथि आयो भने फेरि यसलाई फिक्स गर्नु पर्यो फिक्स 6 हात दिएपछि अब यस्तो भए अब यहाँ 676195 अब यो चाहिँ यस्तो छ हाम्रो यो भरे हजारमा पनि छ है अब अनि यो अब यसो कुनै सले दुईटा राखेर गरेको छ कुनै सले तीनटा कुनै चारवटा त्यस कारणले गर्दाखेरि यसको मानमा फरक चाहिँ पर्न चाहिँ आउँछ है अलि फरक पर्न चाहिँ आउँछ है अब मैले पनि यो तीनटा राखेर गर्न थाले 0.676 राखेर गर्न सुरु गरे है त अब यसपछि हेर्नु त अब माथिको हाम्रो छ नि इक्वेसन त्यहाँ के छ y minus y bar हैन byx x minus x bar अब y bar कति छ भन्दाखेरि y bar भनेको 109 अब byx भनेको त यही है 0.676 अब यो अनि x bar भनेको 77.6 अब यसले चाहिँ अलिकति व्यक्तिमा फरक पार्छ जस्तो अब यो पोइन्ट भन्दा पछाडि 4 गर्दा पोइन्ट भन्दा पछाडि 5 वटा पोइन्ट भन्दा पछाडि 2टा यसले चाहिँ असर गर्छ हैन साधारणतया 3 अथवा 4 हरू लिएर गरेको पाइन्छ है 3 अथवा 4 मैले यहाँ 3टा लिए है त 3टा मैले जस्तो मैले पनि 4 लिएँ त हैन अब y बराबर यसले कोष खोलौं है त भरे एन्सरमा चाहिँ 3टा राखौं न 6761 x अनि माइनस यसले फेरि यसलाई गुणा गर्नु पर्यो नि त भनेपछि 77.6 गुणा 0.6761 त्यो कति आयो भने नि 52.46 हैन 536 अब यो माइनस 109 छ नि यसलाई पनि यता लाने प्लस 109 सबैलाई एक ठाउँमा जम्मा गरेको y लाई यहाँ राखियो यसलाई कोष खोल्दा यो आयो यसलाई मल्टिप्लाई गर्दा यो आयो माइनस 109 लाई उता लग्यो अब यसो गरेपछि सुरुमा हामी अंक लेख्ने चलन छ है 109 माइनस 52.46
56,536 भनेपछि यो कति आयो त हामीलाई 56.53 अनि 464 प्लस यसलाई चाहिँ पछाडि लेख्ने चलन छ हैन यसलाई चाहिँ यस्तो लेख्ने चलन छ के अब यो चाहिँ हामीले इस्टिमेटिङ इक्वेसन सोध्यो भने चाहिँ यो हो हैन यो हो अनि त्यसपछि अब हामीले पुट x इक्वल टु 40,000 अब 40,000 राख्दा यो त गल्ती हुन्छ नि फेरि हैन यो चाहिँ किन गल्ती हुन्छ भन्दाखेरि यहाँ त एडभर्टाइजमेन्टमा त दुईटा जिरो त ब्राकेटमा राखिएको छ दुईटा जिरो हैन त्यसकारणले यसलाई हामीले पनि यसो गर्नु पर्यो यो दुईटा जिरोलाई यसो गर्नु पर्यो नि त भनेपछि यो त 100 को एकाइमा छ अब हामीले कति राख्नु पर्छ हैन 6 यो डाइरेक्ट राख्दा पनि हुन्छ है 464 0.676 अब x को मान चाहिँ 400 मात्र राख्नु पर्छ यो 40,000 होइन यो त हाम्रो त 1000 के रे त 100 को एकाइमा छ नि त हैन अनि 400 अब त 400 गुणा 0.676 हैन बराबर प्लस 56.53464 गरेपछि नि अब यसको आन्सर कति आयो भन्दाखेरि y बराबर 326 अनि यो 9344 आयो अब हाम्रो एन्सर यति होइन किनभने यसले के भन्छ 1000 मा दिएको छ नि त यो सेल्स रेभिन्यू त तीनटा जिरो कोषमा राखेको छ अब यसलाई हामीले यसलाई चाहिँ खोल्दिउँ न हैन यसलाई गुणा गर्दाखेरि गुणा 1000 गर्यो भने नि यसको एन्सर चाहिँ कति भयो त भन्दाखेरि 3,26,934 हैन 934.64 आयो है अब यो चाहिँ यसरी आयो अब यो एन्सर चाहिँ अलिकति व्यक्तिमा फरक पर्न आउँछ किन फरक पर्न आउँछ भने नि यो पोइन्ट भन्दा पछाडीको कारणले आउँछ क्या अब यो कसैले पोइन्ट भन्दा पछाडि तीनटा राखेर गर्ला कसैले चारवटा राखेर गर्ला कसैले दुईटा त्यसकारणले यो एन्सरमा अलिकति यताको चाहिँ फरक आउँछ क्या अगाडिको त त्यस्तो खास हुँदैन यो जस्तो अब 900 हैन जस्तो यो अब 34 जस्तो अब 3 लाख पनि प्राय सेम आउँछ 26,000 पनि आउँछ अनि यो अब 900 पनि आउन सक्छ तर यतातिरको मानमा थोरै चेन्ज आउँछ क्या 3,26,900 चाहिँ धेरै जस्तोको आउँछ अब यतातिर चाहिँ अलिकति फेरिनु सक्छ हैन यो चाहिँ यसरी किनभने यो पोइन्ट भन्दा पछाडि कति हामी राख्छौं तीनटा दुईटा हैन त्यसकारणले एन्सर भेरिएसन हुन्छ तर त्यसलाई हाम्रो रङ चाहिँ खासै चाहिँ मानिने छैन अब हाम्रो एन्सर त जाप्पै दिइरहेछ हैन यसलाई अब हामीले फेरि एन्सर चाहिँ राखौं न हैन फाइनली यो चाहिँ हाम्रो एउटा अनुशासन पनि हो हैन राम्रो पनि देखिन्छ अब सुरुमा हाम्रो के लेखौं त भन्दाखेरि नम्बर वाइज भनेको छैन r भनेको छ हैन r भनेको 0.572 यो r को मान लेखौं अर्कोमा चाहिँ सिग्निफिकेन्ट भनेछ कि pe को माथि मान लेखौं न pe को मान भनेको 0.045 आको छ अनि यहाँ r इज सिग्निफिकेन्ट लेख्दाखेरि भइहाल्यो r इज सिग्निफिकेन्ट माथि सबै काम गरिहाल्यौं हामीले हैन अनि त्यसपछि अब यसलाई यसरी नम्बर वाइज गर्दा पनि भयो हैन नम्बर वाइज गर्दा के फरक पर्दैन अब यसलाई एस्टिमेटिङ इक्वेसन लेख्नु चाहिँ राम्रो है y बराबर हैन अब 56 पोइन्ट अब पोइन्ट भन्दा पछाडि दुईटा राखौं हैन अनि प्लस दुईटा अथवा तीनटा राखौं न केही छैन हैन 676 x भयो अनि त्यसपछि हामीले के निकाल्नु पर्छ सेल्स है यसको हाम्रो सेल्स बराबर रुपीस 3,26,934.64 अब यो चाहिँ हाम्रो फाइनल एन्सर भयो हैन यो r को मान आयो pe यति भयो r इज सिग्निफिकेन्ट छ y को मान चाहिँ हाम्रो y यो चाहिँ हाम्रो एस्टिमेटिङ इक्वेसन हो क्या y equal to 56.534 plus 0.676x यो चाहिँ हाम्रो इक्वेसन हो उन देखाउँदा पनि पाइन्छ देखाउँदा राम्रो अनि यो हाम्रो सेल्स भएको सेल्स चाहिँ हाम्रो कति छ यो चाहिँ रुपीस है रुपीस 3,26,934
34.64 यो चाहिँ हाम्रो कम्प्लिट सोल्युसन अथवा एन्सर हुन्छ। अब यो जब हामीले 27 मिनेटमा सक्नुपर्ने हुन्छ, त्यही भाइ बहिनीहरूले यसलाई पटक पटक गरेर अलिकति कम गर्नुपर्छ टाइम होइन। अब यो यसमा नि क्वेसन त ए आउनु सक्छ, यसलाई अब चेन फेरि गर्नु सक्छ नि होइन। जस्तो हाम्रो एडभर्टिजमेन्ट थियो अनि यहाँ माथि सेल थियो नि, अब यसमा विभिन्न अरू पनि राख्नु सक्छ होइन। अब जस्तै यसमा हाम्रो जस्तो अब एक्सपेन्डिचरहरू इन्कमहरू राख्नु सक्ला, एक्सपेन्डिचर इन्कम गर्ला, एज अफ द ड्राइभर, नम्बर अफ एक्सिडेन्टहरू, यस्तो खालको विभिन्न चेन्ज गरिदिन्छ। अनि यहाँ जस्तो हाम्रो 100 मा थियो नि, रुपिसमा त्यो राखिदिनु सक्छ, 1000 पार्नु सक्छ, मिलियन पार्नु सक्छ। ती कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ कि। अब जस्तै अहिले हाम्रो यहाँ के छ त हाम्रो भन्दाखेरि एडभर्टिजमेन्ट छ होइन, त्यो उल्टो सुल्टो पार्ट छ। त्यही कारण त्यो चाहिँ चलाखीपूर्ण हिसाबलाई राम्ररी अध्ययन गर्नुपर्छ, अत्तालिनु चाहिँ भएन। त्यसलाई राम्रो तरिकाले पहिला क्वेसन बुझ्नु चाहिँ अहिलेदेखि सिक्नुपर्छ है। ल ओके।